जय श्री गणेश। दैनिक रूपमा भगवानको पूजा गर्दा कसरी पूजा गर्ने, के पूजा गर्ने, कुन कुन भगवानलाई पूजा गर्दा घरमा सुख आउँछ, शान्ति आउँछ, समृद्धि हुन्छ, घरमा राम्रो हुन्छ, यो जिज्ञासा समाधानका लागि आज एउटा नयाँ भिडियो लिएर यहाँहरूमा आएको छु। म यहाँहरूलाई पूजा कोठाको स्थिति र पूजा कोठामा कुन कुन भगवान पूजा गर्ने, कसरी गर्ने, के गर्ने भन्ने विषयमा जानकारी दिन गइरहेको छु। र पूजा गर्दा दैनिक पूजा कसरी गर्ने, के चढाउनु पर्छ भगवान्लाई, आवश्यक चिजहरू के हुन्, ती विषयवस्तुमा कुराकानी गर्छु। यहाँहरूले ध्यान दिएर हेर्नुहोला र जानकारी प्राप्त गरेकोमा कस्तो लाग्यो कमेन्ट गर्न पनि नबिर्सिनुहोला। पूजा कोठामा सबैभन्दा पहिला एउटा दीप जलाउनुहोस्। दीपको प्रभावद्वारा सधैँ घरमा शुभ हुन्छ। शुभम भवतु कल्याणम, आरोग्यम सुख सम्पद, सर्व दुःख विनाशाय दीप ज्योति नमोस्तु ते भन्छ शास्त्रले। दीप नारायण भगवान्को पूजनले दुःख कष्ट नाश हुन्छ। त्यस्तै गरी भगवान गणेश गणपति बाबाको पूजाले आफ्ना जीवनमा घर परिवारमा सधैँ मङ्गल शुभ र कल्याण प्राप्त हुन्छ। वक्रतुण्ड महाकाय सूर्य कोटिसम प्रभ, निर्विघ्नम कुरु मे देव सर्वकार्य सुसर्वदा। भगवान गणेशले सम्पूर्ण कार्यहरूलाई सफल शुभ गराउने काम गर्नुहुन्छ। त्यस्तै गरी भगवान वरुण देवता यानि कि कलशको पूजा घरमा सम्भव भएसम्म एउटा कलशमा रातो वस्त्र धागो बाँधेर कलशलाई वस्त्र बाँधिदिनुहोला। आँप पिपल चाँप बरका पातहरू लगाएर कलशमाथि एउटा नरिवल राखेर त्यो कलशमा वरुण देवताको पूजा गर्ने गरियो भने घरमा सुख आउँछ, धन धान्यको वास हुन्छ। त्यसरी कलशलाई धानमा स्थापना गर्नुभयो भने अझै राम्रो हुन्छ। अब अर्को महत्त्वपूर्ण कुरा जानकारी यहाँलाई गराउँछु। भगवान भोलेनाथ, भगवान श्री पशुपतिनाथ, हामी गृहस्थीहरूको घरमा भगवान शिव अत्यावश्यक तत्त्व हो। कल्याण, सुख, पारिवारिक उन्नति, सन्तानहरू सत्मार्गमा लाग्नको लागि भगवान शिवजीको पूजा गर्नुपर्छ। शिवसँगै जहिले पनि नाग भगवानको स्थापना, त्यस्तै गरी अगाडिपट्टि नन्दी भगवानको स्थापना गर्नुपर्छ। र भगवानको पूजाका लागि अत्यावश्यक सम्भव भएको खण्डमा सधैँ दुध, दही, घिउ, मह, सक्खर, बेलपत्र सधैँ अर्पण गर्नुपर्छ। त्यति भएन भने भगवान्लाई शुद्ध जलले स्नान गराएर ओम नमः शिवाय, ओम नमः शिवाय यो जप गरेको खण्डमा घरमा सुख आउँछ। जहिले पनि पूजा कोठामा उत्तर पूर्वी कोणमा भगवान भोलेनाथलाई विराजमान गराउनुपर्छ। त्यस्तै गरी अर्को महत्त्वपूर्ण जानकारी, भगवती राजराजेश्वरी दुर्गा, भगवती दुर्गाको पूजा हामीहरूलाई गर्नु आवश्यक हुन्छ दैनिक रूपमा। भगवतीको पूजाले शक्ति, ज्ञान र कर्ममा बाधा व्यवधानबाट छुटकारा मिल्छ। यी भई पाञ्चायन पूजा यानि कि दैनिक पूजा गर्दाखेरि हामीहरूले अपनाउनु पर्ने, पूजा गर्नुपर्ने देवताहरू। अर्को महत्त्वपूर्ण भगवान हुनुहुन्छ भगवान श्री सूर्य। सूर्यादि नवग्रहहरूका राजा मानिन्छ सूर्य भगवानलाई। सूर्यको पूजाले हामीहरूलाई आरोग्यता प्राप्ति हुन्छ। दैनिक रूपमा पूजा गर्दा सम्भव भएको खण्डमा कुश जल, अर्घ, आचमनीय, पञ्चामृत, त्यस्तै गरी शुद्ध जल अर्पण गर्नुपर्छ भने सम्भव नभएको खण्डमा पञ्चोपचार यानि कि चन्दन, सिन्दुर, अबिर, जौतिल, अक्षता, लाजा, फुल, दुबो, माला, त्यस्तै गरी भगवान्लाई धुपदीप, कपुर, फल, नैवेद्य आदिले पूजा गर्दै भगवान्को दैनिक रूपमा सेवा गर्ने गर्नुपर्छ। अञ्जनी पुत्र हनुमानजीको पूजा, राधाकृष्णको पूजा, बटुक भैरवको पूजा, लक्ष्मी नारायणको पूजा र नित्य कुनै पनि भगवान्का स्तुतिहरू, पाठहरू गर्ने गर्नुपर्दछ। र दैनिक रूपमा आफ्ना दीक्षा मन्त्रहरू, गायत्री मन्त्रहरू हामीहरूले जप गर्ने गऱ्यौँ र सदा सर्वदा पूजा कोठालाई अत्यन्त सफा, एकदम भगवान्को लागि भनिसकेपछि छुट्टै पूजा कोठा, अत्यन्त भगवान्प्रति श्रद्धा, भाव, विश्वास, प्रेमले भगवानको सेवा गरियो भने हाम्रो जीवनमा अवश्य पनि ईश्वरको कृपाले सबै कुराहरू सफल हुन्छन्, राम्रो हुन्छ। प्रयोग गरेर हेर्नुहोला कस्तो लाग्यो, कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। यहाँहरू सबैको जय होस्, सबैको कल्याण होस्। ओम नमः शिवाय, हर हर महादेव।